दर्शकबिन, हामी लामो समयपछि यस जीवन परिवर्तन कार्यक्रममा परमेश्वरले जीवनमा गर्नुभएको अचम्मको अनि आशिषित र उदयको कार्य तपाईँहरूको समक्षमा लिएर आएका छौँ। यो जीवनमा आएको साँचो अन्तर्वार्ता, परिवर्तन रूपी अन्तर्वार्ता हामी तपाईँहरूको समक्षमा आज लिएर आएका छौँ। आशा गर्छौँ यो लकडाउनको समय भए तापनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ भनेर। आजसम्म हामीले जुन प्रकारको यस जीवन परिवर्तन कार्यक्रम मार्फत परमेश्वरको वचनबाट तपाईँहरूलाई उत्साह दिइरहेका थियौँ भनेदेखिलाई आजको यो श्रृङ्खलामा हामी उहाँहरूको जीवनमा परमेश्वरले गर्नुभएको कार्यबाट तपाईँहरूलाई उत्साह दिन लागिरहेका छौँ। त यस कार्यक्रमलाई अघि बढाउँदै आजको यस जीवन परिवर्तन कार्यक्रममा दुईजना तपाईँले देखिरहनु भएको छ, उहाँहरूको जीवनमा परमेश्वरले गर्नुभएको उत्तम कार्य हामी तपाईँहरूको समक्षमा राख्न गइरहेका छौँ। तपाईँहरूलाई यस जीवन परिवर्तन कार्यक्रममा स्वागत जनाउन चाहन्छौँ। जय मसिह। जय मसिह। तपाईँले आफ्नो आफ्नो परिचय दिनुहोस् न, तपाईँको नाम है, कुन ठाउँ बस्नुहुन्छ अनि तपाईँको नाम, पहिला तपाईँबाट सुरु गरौँ। मेरो नाम चाहिँ है अन्जु हो, म गुरुङ गाउँ बस्छु र एकदमै परमेश्वरलाई धन्यवाद होस् र है पास्टर गुरुङ पनि जय मसिह। जय मसिह। तपाईँको नाम? मेरो नाम चाहिँ विक्रम तामाङ हो। पहिला चाहिँ म धोत्रेमा बस्थेँ, अहिले फिलहाल चाहिँ म कलेज भेलीमा आएर बसेको छु। दर्शकबिन, उहाँहरू कलेज भेली निवासी हुनुहुन्छ, गुरु गाउँ निवासी हुनुहुन्छ। उहाँहरूको जीवनमा परमेश्वरले जुन कार्य गर्नुभएको छ आज तपाईँहरूको समक्षमा हामी त्यही कुरालाई राख्न गइरहेका छौँ। त हामी सुरु गरौँ तपाईँहरूको विवाहबाट है। तपाईँहरूको विवाह कस्तो विवाह थियो? बागी विवाह थियो नि। प्रथमचोटि तपाईँहरू कस्तो प्रकारले भेट भयो? हजुर, मलाई चाहिँ उहाँ छेमाले भेटाइदिनु भएको। उहाँको छेमाले कि तपाईँको छेमाले? मेरो छेमाले। ए, तपाईँको छेमाले चाहिँ उहाँसँग परिचित गराउनु भयो है। तपाईँहरू पहिलोचोटि भेटेको त्यो ठाउँ याद छ तपाईँहरूलाई? हजुर छ। कहाँनिर? हाम्रो छेमाकै घर। ए, छेमाकै घरमा। भनेपछि तपाईँहरूको के भन्छ मिलाप गराउनुमा चाहिँ छेमाको ठुलो भूमिका छ है। पहिलोचोटि जब तपाईँ भेट्नुभयो है, तपाईँलाई पनि छेमाले भन्नुभएको थियो होला नि त, हेर बहिनी यस्तो यस्तो छ भनेर है भन्नुभयो होला, भाइलाई पनि भन्नुभएको थियो होला नि। पहिलोचोटि भेट्दाखेरि है, अब तपाईँले उहाँलाई देखेको छैन, तपाईँले उहाँलाई देखेको छैन, पहिलोचोटि भेट्दाखेरि चाहिँ कस्तो कस्तो भयो तपाईँहरूलाई, तपाईँलाई कस्तो लाग्यो उहाँलाई अब फर्स्ट टाइम देख्नुभयो तपाईँले है, कस्तो लाग्यो? मलाई चाहिँ अब राम्रै है, राम्रै लाग्यो। हजुर, मनमा के के लड्डुहरू फुट्यो? तपाईँलाई कस्तो भयो? हजुर, म फर्स्ट भेट्दा मलाई उल्टा लास्ट लाग्यो। तपाईँलाई लास्ट लाग्यो फर्स्ट? हजुर हजुर, तपाईँलाई चाहिँ राम्रो लाग्यो, तपाईँलाई चाहिँ लास्ट लाग्यो है। तर के छैन, परमेश्वरको अनुग्रहमा तपाईँको विवाह भयो है। अहिले तपाईँहरूको कतिजना नानीहरू हुनुहुन्छ? हजुर, मेरो दुईजना छोरीहरू हुनुहुन्छ, दुईजना है। त दर्शकबिन, हामीले अहिले कुरा गऱ्यौँ उहाँहरूको विवाहको विषयमा, उहाँलाई खुसी लाग्यो, राम्रै लाग्यो, उहाँलाई चाहिँ लाज लाग्यो, तर भए तापनि उहाँहरूको विवाह भयो, सबै कुरो असल भयो, ठिक भयो, अनि अहिले उहाँहरू दुईजना छोरीको आमा बाबुहरू हुनुहुन्छ। त सुरु गऱ्यौँ, हामीले तपाईँहरूको जीवनको विषयमा धेरै कुराहरू सुनेका छौँ है, जुन कुराहरू कठिन थियो, कष्टदायक थियो, तपाईँहरूलाई गाह्रो थियो, ठिक थिएन है। तर आज आइपुग्दाखेरि यी सबै कुराहरूलाई पछि फर्केर हेर्दा परमेश्वर पनि महिमा होस् है तपाईँको जीवनमा। हामीले के सुन्यौँ भने तपाईँ पहिला पनि बिरामी त भइरहनु हुन्थ्यो है, भइरहनु हुन्थ्यो भन्ने कुराहरू हामीले सुन्यौँ। तर जब तपाईँको विवाह भयो है, विवाह भइसकेपछि जब तपाईँको एउटा छोरी भइसकेको थियो, ठुलो छोरी भइसकेको थियो, अनि जब सानो छोरी जब उसको जन्म भयो, त्यहाँदेखि चाहिँ तपाईँहरूको जीवनमा भनौँ न एउटा समस्या आयो भनौँ न। त्यसको मतलब यो होइन कि नानी हुनु चाहिँ समस्या थिएन, नानी हुनु त खुसीको कुरो नि, हामी सबै धन्यवाद परमेश्वरलाई सन्तानको आशिष दिनुभएको थियो। तर जब छोरी जन्म भइसकेपछि चाहिँ तपाईँको शरीरमा प्रब्लम भयो है, हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ नानी जन्मिसकेपछि केही दिनपछि तपाईँको ब्रेस्टमा समस्या हुन थाल्यो, तपाईँ बिरामी हुन थाल्यो है, कि यो कस्तो थियो? हजुर, यो चाहिँ एकदमै अब साह्रो थियो फर्स्ट है, मलाई चाहिँ दुखिरहेको एकदमै साह्रो पारिरहेको थियो, एकदमै कष्ट चाहिँ अब भइरहेकै थियो। अनि मैले चाहिँ अब त्यो सबै कुरो चाहिँ अब पहिला गरेको होइन, अब सरको कुरोहरू चाहिँ अब सबै गरेँ, त्यहाँनिर चाहिँ अब मैले चाहिँ एकदम उयो भएको थिएँ, एकदमै पोलिरहेको दुखिरहेको थियो मलाई चाहिँ। हामीले के सुनेका छौँ भन्दाखेरि चाहिँ जब तपाईँको त्यो बिरामी सुरु भयो है, अब सुरु भइसकेपछि हामी गाउँ बस्तीमा बस्दाखेरि त्यही त हो नि, मानिसहरूले हामीलाई त्यही सजिलो उपाय त हामीलाई बताउनुहुन्छ नि है, तिमीले यो गर, तिमीले त्यो गर, फलनालाई भन, ढिस्कालाई भन, होइन त्यो कुराहरू भन्छ नि। हामीले के सुन्यौँ भन्दा ती सबै कुराहरू तपाईँले गर्नुभयो,
है गर्नुभयो अनि हामीले के पनि सुनेका छौँ भन्दा कतिजनाले तपाईँलाई के पनि भने अरे भन्दाखेरि चाहिँ अहिले झट्टै डक्टरकोमा नजानु पनि भन्छ कि यो कस्तो थियो हजुर अब पहिला चाहिँ अब डक्टरकोमा नगएर है पहिला चाहिँ अब जुन गर्नुपर्ने घरकै कुराहरू अब त्यो गर्नुपर्ने भन्नुभयो अनि अब म त एकदम दुखिरहेको थिएँ अब यसले पो हुन्छ दिन बितिसकेपछि चाहिँ हामीले के सुनेका छौँ भन्दा चाहिँ तपाईँ चाहिँ अब यो बिरामीबाट विरक्त भएर आफ्नो लोग्नेको समस्यालाई देखेर परिवारको अवस्थालाई देखेर है आफू बिरामी तपाईँले सुसाइड पनि गर्नु खोज्नुभयो यो कस्तो थियो मैले चाहिँ एकदमै है अब त्यो समय चाहिँ मलाई चाहिँ एकदमै दुखिरहेको फोन लागेको अब मेरो पतिकोमा पैसाहरू छैन भनेर है अब भइसके पनि म डल्लै रितिसकेको थिएँ र मैले चाहिँ अब चाहिँ एउटै उपाय थिएँ कि होइन म बाँचेर अब आधी कल्चो भइरहेको छु मलाई बाँचेर कुनै फाइदा छैन मेरो सासमा तबियत चलिरहेको छ मरो चाहिँ मर्नु नै ठिक छ भनेर म चाहिँ अब त्यो अन्तिम स्टेप मैले सोचिरहेको थिएँ फर्स्ट हजुर यहाँनिर तपाईँलाई रोक्न चाहन्छु है हजुर दादा सिपिन यहाँनिर मैले भन्नुभयो कि सबै कुरो रितिसकेको थिएँ नि अब यताबाट उताबाट है सबै कुरो रितिसकेको अनि त्यत्रो समयसम्म पनि अस्पताल चाहिँ तपाईँ जानुभएको थिएन जस पनि मलाई यहाँ के लाग्यो भन्दाखेरि चाहिँ हामी चाहिँ सामाजिक प्राणीहरू हौँ हामीलाई परमेश्वरले ज्ञान बुद्धि पनि दिनुभएको छ है त्यस कारणले गर्दा मलाई के लाग्छ भने धेरैचोटि चाहिँ कहिलेकाहीँ चाहिँ सायद अलिकति मूर्खता पनि हुन्छ होला नि हामी जानुपर्ने चाहिँ डक्टरकोमा जानुपर्ने हो तर वरिपरि नै घुमिरहेको कारणले गर्दाखेरि तपाईँ अझै साह्रो हुँदै जानुभयो नि अझै साह्रो हुँदै जानुभयो म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ परमेश्वरले सबै कुरोको बन्दोबस्त ठिक ठिक गरिदिनु भएको छ
हामी डक्टरकोमा जानुपर्ने कुराहरूमा हामी डक्टरकोमा जानै पर्छ है। अनि पहिला पहिला के थियो भने खुट्टाहरू भाँच्दा हातहरू भाँच्दा गाउँघरमै सिस्नुको जराहरू कुनै केहरू लगाएर गाली दिन्थ्यो हुन्थ्यो पनि, तर अहिले त्यो जमाना छैन जस्तो मलाई लाग्छ। हामीलाई जुन प्रकारको ठाउँमा जानुपर्छ त्यहाँनिर हामी जानैपर्छ भन्ने कुराहरू तपाईँहरूलाई जनचेतनामूलक भनौँ वा एउटा सूचनाको रूपमा यो कुरा पनि बताउन चाहन्छु। त्यहाँदेखि हामीले सुन्यौँ तपाईँ विरक्ति हुनुभयो है जीवनदेखि, अनि सायद त्यो समयमा जब तपाईँले आफ्नो रोक्नेको अवस्थालाई हेर्नुहुन्थ्यो है, रोक्ने दिन अनि कार्य गरेर बेलुका घर फर्केर आउँदाखेरि है तपाईँलाई बिरामी यस्तो अवस्था जो मलाई पनि अलिकति वर्णन गर्न गाह्रो बनिरहेको छ है, तर पनि म तपाईँलाई प्रश्न गरिरहेको छु है, किनकि तपाईँहरूको जीवनबाट हामी आशा गर्छौँ कि धेरै मानिसहरूले आशिष पाउनुपर्छ, उनीहरूको जीवनमा जो निराश छन् हताश छन् उनीहरूले उत्साह पाउनुपर्छ भनेर दर्शकबिन उहाँहरूलाई हामी यहाँ लिएर आएका छौँ आज। अनि हामी आशा गर्छौँ उहाँको जीवनबाट तपाईँले अवश्य नै उत्साह पाउनुहुनेछ। एक दिनको कुरो है, दिउँसो घरमा कोही पनि थिएन अरे है, तपाईँको रोक्ने काम गर्नुको लागि जानुभएको थियो, तपाईँको त्यो भर्खर जन्मेको नानी त्यहाँनिर छ है, घरमा कोही पनि छैन, अनि तपाईँले चाहिँ निर्णय लिनुभयो म चाहिँ बाँच्दिनँ अब म मर्छु, कस्तो थियो? मैले चाहिँ है एकदमै अब हरेस खाइसकेको अब त्यो अवस्थामा पैसा पनि मैले अब सबै कुरो गरिसकेर मेरोमा भनौँ भने है म चाहिँ अब जितिसकेको थिएँ, र मैले चाहिँ अब अन्तिम चाहिँ एउटै उपाय यस्तो चाहिँ मलाई पोलिरहेछ दुखिरहेछ भनेर चाहिँ मैले चाहिँ मर्ने एकदमै है मेरो सास डोरीमा त चलिरहेछ आज यो सास डोरी पनि किन बोरु भनेर चाहिँ मैले चाहिँ एकदमै अब यो हुन्छ भनेर धेरै मर्ने अब कुरोहरू चाहिँ मैले खाइरहेको थिएँ त्यहाँनिर चाहिँ फर्स्ट अफ अल। हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ त्यो चिजको नाम चाहिँ थाहा छैन है, तर तपाईँले सिलिङतिर तपाईँको दिमाग तपाईँको दिमागमा चाहिँ के थियो अरे भने चाहिँ बाजे बोजूहरूले त्यो दबाई हो के अरे किराहरू मार्ने दबाईहरू राख्ने गर्छ कुनै के अब म चाहिँ त्यो खोजेर चाहिँ खाएर चाहिँ के गर्छु आफूलाई नष्ट गर्छु यो समस्यामा म बाँच्न सक्दिनँ सोच्नु भयो अरे तपाईँले त्यो के टिपेर खानु हजुर? त्यो चाहिँ मैले चाहिँ एउटा चाहिँ राख्नु भएको रहेछ यसरी खोज्दाखेरि त्यो घाउमा है जब घाउको हात काट्दाखेरि लाउने त्यो दबाई मलम रहेछ त्यो मलम चाहिँ मैले डल्लै नै निचारेर खाएको हो। म चाहिँ सम्झेँ कि यो चाहिँ अब मर्ने नै हो भनेर, अन्त त्यो खाएपछि चाहिँ के भयो कि अब त्यो मर्नु त मरिनँ एकदमै मुखहरू चाहिँ एकदमै सुन्निएको फुल्ने जस्तो भयो। त्यहाँदेखि फेरि एकछिन ओछ्यानमा झरेँ, त्यहाँदेखि फेरि ओछ्यानमा झरेपछि चाहिँ अब यसले चाहिँ मलाई भएन यतातिर पो राखेको छ कि त्यो कुना चेपचापतिर पनि राख्नुहुन्थ्यो हाम्रो बोजूले कि के अरे है म चाहिँ त्यहाँ त पनि राख्छ होला भनेर गएर चाहिँ जुन फेरि खोजेर खाएँ त्यो चाहिँ रहेछ है कमनमा छ भने त्यो उयो भन्ने पिनाहरू भन्छ र त्यसले मर्छ कि भनेर चाहिँ त्यो चाहिँ नभनेको पनि मैले है चार पाँच मुठी चाहिँ खाएको छु, अन्त खाँदा पनि है त्यो कुराले पनि म मर्नु चाहिँ मरिनँ एकदमै है त्यो उयो नै भयो मुखहरू लट्टे जस्तो चाहिँ भयो त्यसले पनि। यहाँनिर तपाईँहरूलाई एउटा कुरा बताउनु पऱ्यो, उहाँले जीवनदेखि यति साह्रो विरक्ति लागेको है अनि यसको उपाय चाहिँ के थियो भन्दाखेरि चाहिँ उहाँ मर्नु चाहनुहुन्थ्यो, उहाँ आफैलाई नष्ट गर्न चाहनुहुन्थ्यो, किन भन्दा चाहिँ समस्या यति डरलाग्दो बढेर गइसकेको थियो कि अब चाहिँ बाँच्नुको केही अब चित्त नै थिएन है, मर्यो भने बरु ढुक्कै मेरो लोग्नेलाई ढुक्कै है मेरो आफ्नो आफन्तलाई ढुक्कै विशेष गरी चाहिँ म आफैलाई नै ढुक्कै भनेर चाहिँ उहाँले त्यो मर्न पनि चाहनुभयो तर मर्न भएन। अनि हामीले के सुन्यौँ भन्दाखेरि तपाईँ त्यो दबाई खाएर लट्टिरहेको अवस्थामा है लट्टिरहेको अवस्थामा त्यो मुखहरू कस्तो भइरहेको अवस्थामा चाहिँ तपाईँले सुकेर सिलिङमा हेरिरहँदा चाहिँ तपाईँले यसो भन्नुभयो अरे नि त नि हजुर यो तपाईँले यसोको नाम पहिला सुन्नुभएको थियो कि सुन्नु भएको थिएन कि त्यति बेला अचानक आयो कि के हो? हजुर त्यति बेला चाहिँ मैले पहिला सुन्नु त सुनेको तर अब त्यो परमेश्वरको बारेमा है त्यति मन पर्थेन मलाई सुनाउँदा भएको हो तर एकदमै प्रभु बारे मलाई ठिकै छ होइन मैले यो परमेश्वर नपाई पहिला चाहिँ मैले ठिकै छ मलाई भइरहेछ है म ठिकै थिएँ राम्रो थिएँ एकदम भइरहेको अनि प्रभुको बारे सुन मलाई मन पर्थेन प्रभुको बारेमा सुनायो भने पनि कस्तो खालको मान्छे थिएँ भन्दा चाहिँ मैले उहाँले चाहिँ अब एकदमै सुनाइरहेको हुनुहुन्थेछ अनि मैले चाहिँ यति अब मुखले मात्रै है भित्र चाहिँ मलाई ट्याक्कै मलाई हृदयमा चाहिँ मैले मन पराउँथिनँ नै भन्नुहोस् है तर यदि मुखले चाहिँ अब मान्छे सुन्नुको लागि भनेर मैले हजुर हजुर भन्थेँ तर भित्र चाहिँ मैले मलाई ढिलो हुन्छ यस्तो मलाई ठिकै छ म भनिरहेको हुन्थेँ तर जब है म त्यो अवस्थामा म पुगेँ अनि मैले त्यो सबै कुरो खाएर पनि मेरो मर्नु चाहिँ मरिनँ म घर लटिरहेको थियो तर त्यति बेला चाहिँ है फेरि म रोइराखेर मैले उकालो यसरी फर्केर चाहिँ मैले मेरो घरको छपरपट्टि हेरिराख्दाखेरि चाहिँ इसु भनेर चाहिँ शब्द है इसु भन्ने शब्द आउनुभयो अनि मैले इसु भनेर त्यहाँनिर इसु लो
अब मैले साँच्चै नै दबाई खाएँ है, मैले त्यहाँनिर मलाई भन्नुभएको सल्लाहहरू अब दिनुभएकोहरू सबै मैले गरि नै राखेको छु। अन्त त्यहाँदेखि अब मलाई त त्यहाँबाट भएको छैन, म हेर्छु शरीर पाकिरहेको छ मेरो, देख्दामै एकदमै दुखिराखेको छ। अनि मैले त्यति बेला चाहिँ भने अब चाहिँ म तपाईँलाई त मैले आफूलाई पनि यस्तो अनुभव कि म चाहिँ एउटा अब पक्कै जस्तो पनि म भइरहेको थिएँ पशु। अनि मैले भने अब चाहिँ म चाहिँ लु तपाईँको नाम आयो, एकदमै अनुहारहरूमा आएको जस्तो देख्ने है, एकदमै आउने यसरी। अन्त म तपाईँलाई मान्छु नि त, एक्लै म बोलिरहेको थियो, मेरो नानी एकपट्टि सुतिरहेको थियो, अनि म तपाईँलाई मान्छु कि, तर मलाई लानुहोस् न माथि नै, मलाई यहाँ चाहिँ नराख्नुहोस्, हेर्नु यस्तो भइसक्यो, लास्ट मेरो तपाईँ नै हो भनेर चाहिँ उहाँलाई चाहिँ मैले उहाँलाई सोध्न चाहन्छु। अहिले जुन कुरामा कुरा निस्क्यो है, उहाँले सुसाइड जुन चाहिँ गर्ने कोसिस गर्नुभयो, त्यो त्यो तपाईँलाई थाहा थियो पछिबाट भन्नुभयो कि आज मात्रै थाहा हुँदैछ? हजुर, मैले भनेको भनेपछि तपाईँले उहाँलाई प्रत्यक्ष चाहिँ भन्नुभयो, पछि गवाईहरू पार्दा चाहिँ त्योसम्मको अवस्था आइपुगेको थियो है। अनि अब त्यस्तो स्थिति आइपुग्यो, अब त्यति बेलासम्म पनि है, जस्तो त्यति बेला नभनेको हामीले अनि हामीले बातचित गर्दै गर्दा 15 दिन बितिसकेको थियो, 15-16 दिन बितिसकेको त्यति बेलासम्म है। अनि हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ यति डरलाग्दो तपाईँको त्यो त्यो घाउ पाक्दै गयो है, एकदमै त्यहाँनिर त्यो गाँठोहरू भयो। अनि तपाईँलाई हामीले के सुन्यौँ भन्दा दिउँसो चाहिँ बेसी पोलेर तपाईँले चिसो पत्ता लगाएर बस्नुहुन्थ्यो है, अनि राति चाहिँ धाराको त्यो पानी त्यो पाइपै डल्लै लिएर तपाईँले त्यो पोलेको ठाउँमा लगाउनुहुन्थ्यो अरे, त यो कस्तो थियो? यो चाहिँ एकदमै यस्तो अवस्थामा थिएँ त म है, अब दिउँसो चाहिँ मलाई एकदमै पोलेर ओछ्यानमा बस्न सक्थिनँ। अन्त अब कसलाई भन्नु है, अब आफ्नो आफ्नो काम कुरोमा सबै जानुपर्छ। अनि म चाहिँ दुखेको बेलामा चाहिँ सहनु नसक्दाखेरि चाहिँ यसले पो हुन्छ कि त्यसले हुन्छ भनेर चाहिँ मैले सिर्फ है बाहिर निस्केर हेर्दा चाहिँ मैले पत्ताहरू देख्थेँ, त्यो पनि त्यो ढोक्री फुल हुन्छ, त्यसको पत्ताहरू लिएर चाहिँ त्यहाँ डिलमा थियो मेरो घरमुनि, त्यो पत्ता चाहिँ मैले लिएर दिनभरि पत्ता लगाइरहेको हुन्थेँ। अनि बेलुकासम्ममा चाहिँ त्यो पत्ता कस्तो हुन्छ भन्दाखेरि चाहिँ पत्ता चाहिँ एकदमै सुकेर कटक हुन्थ्यो, सुक्खा पत्ता हुन्थ्यो त्यो चाहिँ। अन्त त्यहाँदेखि अब त्यो पत्ता स त्यहाँदेखि बेलुका फेरि अब बेलुका भयो, अब बेलुका भएपछि त बेलुकाको त एक प्रकारको है एकान्तको हुन्छ, झन् त्यहाँ मलाई साह्रो पारेपछि भयो, बोलिरहेको हुन्थ्यो, मलाई दुखिरहेको हुन्थ्यो है, एकदमै साह्रो पारिरहेको हुन्थ्यो। अनि मैले त्यति बेला चाहिँ मैले त्यो है भनेर आफ्नो हस्बेन्डलाई भनेर मैले बरु पाइपै लिँदैन भनेर यतापट्टिको त्यो मेरो घर उकालो जानेको चेपबाट चाहिँ खिड्कीबाट कालो पाइप झिकेर चाहिँ यसरी नै लगाएर चाहिँ म जबसम्म मलाई पोली बस्छ त्यति बेलासम्म म यसरी नै थापि नै बस्थेँ है, निन्द्रा पनि लाग्थेन, त्यो दुखेको अवस्था एकदमै पानी नै लगाएर म बेलुकादेखिको बिहानसम्म नै मेरो पानी नै हुन्थ्यो। त्यहाँदेखि बिहान उठेपछि फेरि है पानी त्यो धारामा उनीहरूले पाइपहरू लगेर गर्थ्यो, फेरि दिउँसो भएपछि घाममा लाग्थ्यो पोल्नु चाहिँ त्यतिकै, फेरि गयो पत्ताहरू लिए लगायो, फेरि सुत्यो, पत्ता चाहिँ त्यसरी सुकिरहेको पछि प्रतिदिन तपाईँले यही प्रकारको कुराहरू चलिरहेको छ। जसरी यहाँबाट तपाईँलाई थाहा भयो होला कि कस्तो प्रकारको अवस्था थियो भन्ने कुराहरू, सायद मैले बखान गरिरहनु पर्दैन, यो अवस्थामा पुगेको यो बहिनी अनि उहाँको परिवार, यस्तो अवस्था जुन अवस्थाबाट निस्कनु चाहिँ एकदमै गाह्रो थियो। अनि अघि नै भनिहाल्यो उहाँले यो जीवनबाट विरक्त भएर आफूलाई नष्ट पनि गर्न खोज्नुभयो। त्यहाँदेखि हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ एक दिनको कुरो थियो है, अब अझै पनि तपाईँहरूले वरिपरि नै उपचारहरू गरिरहनु भएको छ है, वरिपरि उपचार गरिरहनु भएको छ, तर विषय हुन सकेको छैन। त्यो अवस्था सम्झिँदाखेरि साँच्चै नै अब अहिले पनि मनमा है गह भरेर आउँछ, त्यो त्यो एक्सप्रेस गर्नु साह्रो परिरहेको छ मलाई थाहा छ। तर हामी किन सोध्दैछौँ भन्दाखेरि तपाईँहरूको जीवनबाट धेरै मानिसहरू आशिषित हुनुपर्छ, हाम्रो उद्देश्य त्यही हुँदोरहेछ भिन उहाँहरूलाई हामीले उहाँहरूको त्यो दुखेको घाउमा हामीले फेरि त्यो दुखाउनु कोट्याउनुको लागि दुखाउनु खोजेको होइन, तर उहाँहरूले जुन कुरो भोग्नु भएको छ त्यो कुरोबाट चाहिँ आज परमेश्वरले कसरी जीवन दिनुभयो भन्ने कुरो तपाईँहरूको समक्षमा राखेर तपाईँहरूलाई पनि आशिषित बनाउनको लागि निरुत्साहित हुनुभएकोहरूलाई उत्साहको लागि चाहिँ हामी यो कुरो गरिरहेका छौँ। त्यहाँदेखि केही समयपछि तपाईँ बिहा दिउँसोको समयमा है सुतिरहनु भएको बेलामा कहिले नआउने एकजना मामाको आइपुग्नु भयो अरे नि त, त्यो त्यो चाहिँ कस्तो थियो? मैले है त्यो पहिला चाहिँ अब मैले यसो भनेर पुकारेको अब एउटा सम्झना मात्रै गरेको हो, मलाई थाहा पनि थिएन, म केही जान्दिनँ पनि प्रभुको बारेमा, त एउटा यसो भन्ने शब्द मात्रै भएको थियो। त्यो शब्द परमेश्वरलाई पुकार्नुको शब्द नै चाहिँ परमेश्वरले ठुलो काम गर्नुहुँदो रहेछ जस्तो हो मेरो जीवनमा।
त्यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ जब मैले उहाँलाई सम्झेँ त्यहाँदेखि चाहिँ उहाँले चाहिँ है एकजना मानिसलाई पठाइदिनु भएको रहेछ त्यहाँ माथि गाउँको मेरो अशोक मामा हुनुहुन्छ है अनि अब त्यत्रो दिनसम्ममा मान्छेहरू त आउने यस्तो उस्तो तर कसै पनि अब यस्तो उस्तो भनेर म है त्यो हस्पिटल अब त्यही गरिरहेको थिएँ अनि त्यो दिन चाहिँ मैले परमेश्वर यीशुलाई मैले जब पुकारेँ अनि त्यहाँबाट चाहिँ त्यो मामा चाहिँ त्यो 24 दिनको बादमा आउनुभएको आउनुभयो अनि मलाई भन्नुभयो है भाइलाई भन्नुभयो बुहारी चाहिँ यस्तो हालतमा रहेछ हस्पिटल लानुपर्छ बुहारीलाई भन्नुभयो त्यहाँदेखि चाहिँ त हुन्छ भनेर त्यहाँ फेरि सरसल्लाह भएर चाहिँ मलाई चाहिँ है उहाँले मिलेर यहाँ कमन पनि मेरो अब कहाँ कमनमा काम थियो कमनपट्टि पनि भनेर फोनहरू गरेर गाडीहरू बन्दोबस्त गरिदिनु भयो त्यहाँदेखि चाहिँ मलाई हस्पिटल लानुभयो अनि हस्पिटल लगेपछि चाहिँ है बाटोमा म निकै नै अब उकालोलाई त बाटोहरू अलिक बिग्रेको थियो अनि बाटोको समस्याले गर्दाखेरि चाहिँ म त्यो एकदमै फेरि त्यहाँनिर गाडी एकदमै त्यहाँ गाडी थकेको कारण चाहिँ मेरो शरीरमा एकदमै फेरि पोल्नु थाल्यो अनि म त हस्पिटलमा यो स्टेपमा पुगिरहेको थिएँ कि है आज एउटा मरेको अवस्थामा चाहिँ फेरि म पुगिरहेको थिएँ मलाई लाग्यो अब होस् एकदम उयो चाहिँ भइरहेको है तर म एउटा मरिसकेको आफूलाई चाहिँ मैले नसुन चाहिँ अब म हुँदिनँ नै है एउटा प्रभु दर्शन चाहिँ भइरहेको छ तर मेरो विश्वास मेरो आशा चाहिँ यहाँ चाहिँ होइन मलाई यहाँ चाहिँ नराख्नु न होस् बरु लानुहोस् माथि नै भन्ने ठुलो अवस्थामा चाहिँ पुगिरहेको थिएँ तपाईँ जीवन चाहिँ भनौँ न अन्तिम स्थितिमा थियो बाँच्छ भन्ने चाहिँ अनि हामीले के सुनेका छौँ भने जब हस्पिटल लाने कुराहरू आयो है तपाईँले भन्नुभयो प्रभुले त्यो मान्छेलाई माध्यम भन्नुभयो किनभने अहिलेसम्म कसैले पनि अस्पताल लैजा भन्ने कुरो भएको थिएन उहाँ आएर चाहिँ अस्पतालै जानुपर्छ भन्ने एउटा असल सल्लाह चाहिँ पाउनुभयो गाडीमा हाल्दै गर्दाखेरि बिरामीलाई गाडीमा हाल्दै गर्दाखेरि चाहिँ कसैले पनि बाँच्छ भनेको थिएन भन्ने हामीले सुन्यौँ यो चाहिँ कस्तो थियो यो चाहिँ प्रश्न म भाइलाई गर्न चाहन्छु हजुर त्यो के भन्नु भने मेन चाहिँ ब्रेस्टको बिमारले गर्दा चाहिँ उहाँलाई चाहिँ अब चिसो चिसक्यो किनभने त्यो कुरो चाहिँ सिधै क्यान्सर भयो जसो किन गाह्रो अवस्था छ उहाँलाई त्यो कुरा भन्न साह्रो परिरहेको छ किनभने त्यो अवस्थालाई सम्झिँदाखेरि साँच्ची नै मनमा गहमा गह भरेर आउँछ अनि त्यो सायद त्यो कुराहरू सम्झिनु पनि मन पर्दैन है तर मैले बारम्बार यही कुरो भनिरहेको छु उहाँहरूको दुःखलाई मैले कोट्याएर दुखाउन खोजेको होइन तर फेरि पनि परमेश्वरले के गर्नुभएको छ भन्ने कुरो छ नि तपाईँहरूलाई बताउनुको लागि चाहिँ आज हामी उहाँसँग जीवन परिवर्तनको टोली आएर बात गरिरहेका छौँ बहिनी त्यो अवस्था भयो अनि जब यसरी बाटो पनि खराब है गाडीमा हल्लिँदै गाडीले हल्लाउँदै यता उता गर्दै अस्पताल त पुग्यो अनि हामी के सुन्यौँ भने त्यो अहिलेको नयाँ अहिले नसुन्छ है यता बनिँदैछ युमा बनिँदैछ है त्यो त्यो बाटोमै तपाईँलाई राख्यो नि त नि अनि डक्टरकोमा जानु नसक्ने अवस्थामा डक्टरै आएर तपाईँलाई हेऱ्यो हेऱ्यो नि के भयो भनेर डक्टरले सोध्यो होइन तपाईँलाई त्यहाँदेखि उपरान्त चाहिँ के भन्यो त्यहाँदेखि चाहिँ है मलाई एकदमै त्यो म एकदमै साह्रो अवस्थामा म त्यहाँ पुगेको थिएँ अनि त्यहाँदेखि डक्टरले आएर मलाई ओरै हेर्नु भएको है अन्त हेरेर चाहिँ भन्नुभयो डक्टरले यो चाहिँ ढिलो भयो भन्नुभयो जस्तो हो अन्त यो चाहिँ हुँदैन तपाईँले ढिलो गर्नुभयो भन्नुभयो अन्त त्यहाँदेखि चाहिँ है गाडीबाट उहाँहरू निस्किनु भयो जुन नानी मामा पनि निस्कियो सबै निस्किनु भयो अनि मेरो नानी पनि सँगै नै पठाइदिनु भएको थियो जुन मैले जन्माको नानी हजुर त्यो 24 दिनको नानी पनि मसँगै थियो अनि नानी पनि पठाउनु भएको थियो अन्त अब सबै निस्किनु भयो अब डक्टरले त्यो भनेपछि है मेरो हस्बेन्ड नै निराश नै भयो नि त्यो कुराले झन् निराशै भयो अन्त भनौँ भने त्यति बेला पनि पैसा चाहिँ थिएन है त्यति एकदमै गरेर चाहिँ मेरोमा पैसा रुपियाँ चाहिँ अब डक्टरले हेरिसकेपछि ढिलो भयो भनेर भन्ने यसको मतलब तपाईँले बुझ्नु पैसा रुपियाँ थिएन 24 दिन मात्रै पुगेको नानी अन्तिम स्टेजमा पुगेको आमासँगै छ अनि त्यहाँनिर त्यो अवस्था कस्तो अवस्था थियो होला तपाईँले अनुभव गर्न सक्नुहुन्छ तर परमेश्वरले यस्तो उपाय रचिदिनुभयो किनकि परमेश्वरको वचनले भन्छ मानिसहरूको लागि असम्भव परमेश्वरको लागि सम्भव छ सम्भवको प्रभुले उहाँको जीवनमा जुन काम गर्नुभयो अब तपाईँको समक्ष डक्टरले हुँदैन भन्यो हजुर पैसा रुपियाँ छैन ठुलो
ठुलो जग्गामा गएर ट्रिटमेन्ट गर्ने अवस्था छैन है, अनि यो अवस्थामा पुग्दाखेरि हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँ छटपटिरहेको बेलामा नि तपाईँको नानी जो 24 दिन मात्रै पुगेको छ भित्रबाट रुन थाल्यो है, अनि त्यहाँनिर तपाईँको कोही छेमा कोहीले भन्नुभयो ए यसलाई दुध दे, त्यो अवस्था कस्तो थियो? हजुर, अब म है त्यो त्यस्तो अब साह्रो दुखिराखेको अवस्थामा म भनौँ भने खुवाउनु नसक्ने अवस्था चाहिँ अब भइराखेको यति नै हो, सास मात्रै चलि चलिरहेको, म त खुवाउनु त म त नसकेँ किन त्यस्तो दुखिरहेछ भने है अब आफ्नो जिन्दगीलाई चाहिँ मैले माया मारिसकेको थिएँ फर्स्ट हो। अन्त त्यति बेला नानी रुयो भनेर मेरो माइजूले भन्नुभयो है, अनि भोक लाग्यो होला दुध खुवाइदिनु ल भन्नुभयो। अन्त म त अब कता कता यस्तो यसो गरेर है अब दुखिरहेको गरेको अब म त हुँदिनँ होला हुन्छ यसो गरेर मुन्टो चाहिँ हल्लाएँ, अनि नानी ल्याइदिनु भयो है, अनि लुगा खोलेर एकपट्टिको चाहिँ खुवाइदिनु भयो, अनि एकपट्टि यस्तो दुखिरहेको अवस्थामा नानी अब भोकले खरेर त्यो अर्को तान्दाखेरि यताको नसो नसो त त्यो सबै मेरो चाहिँ अब एकदमै पिपहरू जमिरहेको बेलामा नानीले भोकले अर्को तान्दाखेरि चाहिँ एकदमै झन् डबल पोलेको जस्तो मलाई भइरहेको थियो। तर मलाई त हेर्दा त्यो मलाई त्यो खाएको नानीले खाएको अवस्था कि मलाई चाहिँ अब यति मलाई चाहिँ अलिकति के कसो गरेर हुन्छ मर्ने नै अब डक्टरले हुन्छ कि के हुन्छ है मर्ने सुईहरू जे भए पनि मलाई लगाइदिइहालोस् किनभने पैसा पनि छैन ढिलो नि भए चाहिँ हुँदैन भन्ने मैले चाहिँ त्यहाँनिर अब त्यही प्रश्न अब राखिरहेको थिएँ कसो हो। माफ गर्नु होला म तपाईँलाई प्रश्न गर्नै पर्छ है, मलाई थाहा छ अहिलेको अवस्था कस्तो भइरहेको छ भन्ने कुरा। जब नानीको त्यो अवस्था तपाईँले देख्नुभयो है, अनि आफ्नो श्रीमतीलाई डक्टरले ढिलो भयो भन्यो अब टाढो जग्गा लगेर ट्रिटमेन्ट गर्ने हैकत छैन है, त्यति बेला तपाईँको दिमागमा के छ? त्यति बेला चाहिँ एउटै डक्टर बाबुले खुसी कुरा भन्नुभयो, अपरेसन गरिहाल्नुपर्छ भन्ने चाहिँ उहाँबाट डक्टरबाट, र मेरो कासमा पैसा थिएन, उहाँले चाहिँ अब त्यो समयमा 10,000 र चाहिँ मिलाएर है त्यो हामीसँग जाने मामाले मिलाएर चाहिँ 4,000 चाहिँ अपरेसन गर्यो। हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ अपरेसन डक्टरले चाहिँ दर्शकिन बाँच्छ भनेर अपरेसन चाहिँ गरेको होइन है, त्यहाँ दुइटै कुरो थियो, मर्नु पनि सक्छ बाँच्नु पनि सक्छ तर अपरेसन चाहिँ म गरिदिन्छु भन्ने एउटा उहाँबाट त्यो भयो नि। अनि त्यो हुनुभन्दा अगाडि चाहिँ डक्टरले त्यति बेला चाहिँ तपाईँहरूलाई एकदमै हुँदैन ढिलो भइसक्यो भनेको थियो अरे नि त नि, तर हामीले के सुन्यौँ भन्दाखेरि त्यहाँनिर एकजना बहिनी आयो अरे नि त, अनि तपाईँ लच्छा पछा त्यो पोलेको कारणले गर्दा है भित्तामा तपाईँ लच्छर पछा गरिरहेको कुनै कुरोको अवस्था छैन खालि मर्नु चाहने, अनि त्यो बहिनीले चाहिँ तपाईँलाई के गर्नुभयो? मैले चाहिँ है त्यति बेला अब त्यो निस्किसकेर डक्टरले त के भन्नुभएको थियो यो अब ढिलो भइसकेको चाहिँ यस्तो यस्तो भन्नुभयो, अन्त मैले चाहिँ त्यो भित्तातिर गएर चाहिँ एकदमै लडीबडी गरेर अब कसैले टिपेर लगेर डक्टरलाई भनेर कुनै मर्ने सियो पो लगाइन्छ कि भनेर आशामा यही कुरोमा म चाहिँ लडीबडी गरिरहेको थिएँ। अनि त्यहाँनिर चाहिँ सानो बहिनी आउनुभयो है एउटा मजाको छोरी, अनि त्यो बहिनीले चाहिँ मलाई उठाउनु भयो, अन्त के भएको भन्दाखेरि चाहिँ मलाई त अब यस्तो खालको कि अब म त यस्तो भइसकेको छु लास्ट सरको कुरै छैन, जब मानिसलाई त्यो कष्टले एकदमै साह्रो पार्छ है हुन्छ एकदमै माया नै छैन भनेर मैले चाहिँ यो भएको भनेर डल्लै मैले लुगा देखाइदिएँ त्यो बहिनीलाई, अन्त त्यो बहिनीले हेर्नुभयो, अन्त डक्टरसँग तपाईँको बात भएन भन्नुभयो, खोइ बात भयो बहिनी खोइ के भन्यो भने, त्यहाँदेखि तपाईँको हस्बेन्ड आएको छैन भने आएको छ त भने, त्यहाँदेखि चाहिँ त्यो बहिनीलाई आउनुहोस् है म भुइँमा लडिरहेको अवस्थामा चाहिँ मलाई आउनुहोस् भनेर उचालेर चाहिँ मलाई फेरि बेन्चीमा राख्नुभयो, अनि बेन्चीमा राख्नुभयो अनि डक्टरको छेउमै पुऱ्याउनु भयो, अन्त डक्टरको छेउमा पुऱ्याउँदाखेरि डक्टरसँग बात मार्नुभयो, अन्त डक्टरले भन्नुभयो है अन्त उहाँको अपरेसन हेर्नुहोस् गरिदिनुहोस् यस्तो यस्तो भएको रहेछ तपाईँहरूले के भनेको भन्दाखेरि चाहिँ म नि बसिरहेको छु, त डक्टरले भन्नुभयो है अपरेसन त हुन्छ तर ढिलो भइसकेको छ यो त ढिलो भएको हो फेरि अब लेडिसको मरण चाहिँ है यस्तै उसमा हुन्छ यो चाहिँ बेस्ट क्यान्सर हो भन्नुभयो, म सुनिराखेको छु एकदमै मलाई कानमा यस्तो कुराहरू चाहिँ गुन्जिरहेछ यो बेस्ट क्यान्सर हो एकदमै ढिलो भइसकेको छ एकदम अब गाँठा तिनवटा गाँठा पाक्नु त अब यहाँ होइन त्यस्तो हो है यस्तो भइसकेको छ भन्नुभयो, अन्त उसको अब अपरेसन हामी गर्छौँ है तर केवल म चाहिँ एउटा
अब है माध्यम मात्रै हो तर उहाँको मर्नु र बाँच्नु चाहिँ उपरवाला काट्नु छ भनेर डक्टरले भन्नुभयो। त्यहाँदेखि चाहिँ उहाँको पतिले पनि सिग्नेचर गर्नुपर्छ। अब सिग्नेचरहरू गरेर उहाँको पत्नी तलमाथि केही भयो भने अब नराम्रो कुरोहरू मलाई भन्नु हुँदैन है, भोलिको दिन अब त्यस्तो उयो चाहिँ नहोस् भनेर चाहिँ आए गएको अपरेसन चाहिँ मेरो हस्बेन्डले गर्नुभयो। सिग्नेचर गर्दै गरेको अवस्था कस्तो थियो त्यो अवस्था चाहिँ? अब त्यसलाई चाहिँ मलाई याद छैन तपाईँलाई अब त्यो है श्रीमती बाँच्छ नै भन्ने आशामा तपाईँले सिग्नेचर गर्नुभयो। दर्शक मलाई थाहा छैन तपाईँले यति बेला के सोच्दै हुनुहुन्छ, मलाई थाहा छैन यति बेला तपाईँको मनमा के प्रकारको कुरा चलिरहेको छ, तर मलाई एउटा कुरो चाहिँ थाहा छ कि आज तपाईँ निराश हुनुहुन्छ, तपाईँ हताश हुनुहुन्छ, तपाईँको अवस्था पनि उहाँहरूको जस्तै यदि छ भनेदेखिलाई तपाईँले एकचोटि यसुलाई विश्वास गर्न सक्नुहुन्छ। म जबरजस्ती गर्दिनँ अनि मेरो काम जबरजस्ती गर्ने पनि होइन। तपाईँलाई बाइबलले भन्छ चाखेर हेर, तपाईँले एकताल चाखेर हेर्न सक्नुहुन्छ जसरी उहाँहरूले चाख्नुभयो। अब कुरा आउँछ चाखेपछि के भयो, दर्शकबिन चाखेर हेरिसकेपछि चाहिँ उहाँहरूको जीवनमा कस्तो खालको परिवर्तन आयो भन्ने कुराहरू अब म तपाईँको समक्षमा राख्न गइरहेको छु। तपाईँ नि त्यहाँनिर बडो अचम्मको कुरा तपाईँको जीवनमा भएको कुराहरू हामी सुनेका छौँ है। जब अपरेसन गरिरहेको थियो तपाईँको जीवनमा त्यो अपरेसन गरिरहेको अवस्थामा एक प्रकारको के भन्नु त्यसलाई अचम्मको काम भएको जस्तो भयो, हजुर त्यो चाहिँ कस्तो थियो छोटकरीमा? हजुर त्यहाँनिर चाहिँ अब जब मेरो अपरेसन है भइरहेको थियो अनि अपरेसन भइरहेको समयमा चाहिँ म चाहिँ यस्तो भइरहेको थिएँ है, मेरो शारीरिक चाहिँ त्यहाँनिर लडिरहेको अनि आत्मा चाहिँ मेरो उडेर गएको है। अनि मानिसको जीवनमा दुइटा हुँदो रहेछ, एउटा शारीरिक है एउटा आत्मा हुँदोरहेछ। अनि त्यो आत्मा चाहिँ माथि जानुभयो, अनि त्यहाँ जानुभयो है, अनि माथि चाहिँ यस्तो दामी जग्गा थियो, म त्यो जग्गालाई है भनेर अब भन्न पनि सकेन, यति साह्रो मलाई बरु मुनि मन पर्दैन है तर माथि नै मनपर्छ भन्ने कुराहरूलाई यति शान्ति आनन्द त्यहाँ जुन म पुगेको जग्गा चाहिँ पहिला म तल हुँदाखेरि मैले त्यहाँ चाहिँ कष्ट दुःख मलाई पोलिरहेको कुराहरू मैले पाएँ, तर त्यहाँ जाँदाखेरि चाहिँ मलाई त्यो दुखेको पनि मैले बिर्सिरहेको, मेरो आत्मामा चाहिँ त्यो कुरा चाहिँ भएको थिएन बस्नु। अन्त त्यहाँ म जब है मलाई त्यहाँ गएँ अनि म भुइँमा सुतिरहेको थिएँ अनि त्यहाँनिर जाँदाखेरि चाहिँ एकजना है सेतो अब उभिनु भएको थियो, सेतो लुगा मात्रै मैले देखेँ, अनि त्यहाँनिर चाहिँ अरूहरू एकदम सुन्दर सुन्दर है मानिस अब एकदमै राम्रो राम्रो हुनुहुन्थ्यो। अन्त उहाँहरू चाहिँ जसरी तलनिर अब मेरो हस्पिटलमा त्यो डक्टरहरूले बोलमा सिस्टरहरूले लिएर अपरेसन गर त्यस्तै बोकेर बसिरहनु भएको थियो त्यहाँ चाहिँ। अन्त म चाहिँ एकदमै त्यहाँ भुइँमा मजाको एकदमै राम्रो जग्गामा सुताउनु भएको थियो अनि त्यो कुराहरू लिएर चाहिँ मलाई चाहिँ मेरो फेरि आत्माको अपरेसन भएको मलाई त्यहाँनिर अनुभव है मैले यहाँनिर उहाँको जीवनमा यस्तो घटना घट्यो, उहाँले एउटा यस्तो महसुस गर्नुभयो यो प्रकारको कुरा उस उहाँको जीवनमा कि केवल डक्टरहरूले मात्र होइन तर अरू कसैले पनि उहाँको त्यो बिमारीको लागि अपरेसन गरेको अनुभव उहाँले गर्नुभयो। अनि त्यहाँदेखि उपरान्त उहाँले अघि पनि भन्नुभयो म चाहिँ यो संसारमा बाँच्न चाहन्न तर मर्नै चाहन्छु, अनि उहाँले त्यो माथि पुगिसकेपछि पनि त्यो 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 भावना त्यहाँनिर हुँदाखेरि पनि उहाँले एउटै कुरो भन्नुहुँदै थियो म चाहिँ बाँच्न चाहन्न तर म मर्छु अनि म यहीँ बस्न चाहन्छु जहाँ चाहिँ शान्ति थियो जहाँ चाहिँ आनन्द थियो है। अनि त्यहाँदेखि उपरान्त हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ त्यो प्रकारको कुराहरू भयो अनि तपाईँलाई त्यहाँनिर होइन तिमी यहाँ होइन तलै जानुपर्छ धेरै काम गर्नुपर्छ भनेर तपाईँलाई फेरि तलै पठाइदिएको अनि तपाईँ फेरि बिउतनु भएको है। अनि लामो कुरालाई अलिक सर्ट गर्न चाहन्छु दर्शकले, त्यहाँदेखि उपरान्त उहाँको अपरेसन भयो अनि प्रभुको अनुग्रह यति साह्रो उहाँको जीवनमा भयो कि उहाँ चाहिँ बिस्तारै डक्टरले हुँदैन ढिलो भयो भनेको बाटो चाहिँ परमेश्वरको वचन उहाँको जीवनमा पुरा भयो। मान्छेको लागि असम्भव तर परमेश्वरको लागि सम्भव, अनि त्यो सम्भव प्रभुले उहाँको जीवनमा यस्तो काम गर्नुभयो उहाँ चाहिँ बिस्तारै निको हुँदै जानुभयो। त्यहाँदेखि कस्तो भयो? हजुर म त्यहाँबाट चाहिँ अब एकदमै है राम्रो अहिले शान्ति चङ्गै हरेक कुरा पहिलाको भनेर अहिले हेर्दाखेरि चाहिँ
अहिले मलाई रुनु है, आज म मेरो पतिहरू कस्तो भइरहेको छ, मलाई चाहिँ त्यो आँसुहरू चाहिँ आएको छैन, अहिले म एकदमै फिल गरेको छु, मलाई खुसी लागेको छ, कस्तो मलाई हाँस्नु, जब यो म बताइरहेको छु है, म हाँस्नु एकदमै हाँसेर भन्छु भन्ने मैले अनुभवहरू गरिरहेको छु। किनभने परमेश्वरको वचनले है भन्नुभएको रहेछ नि त, चाखेर हेर भन्ने कुराहरू। हुनु त अब मैले परमेश्वरलाई नचिनिन्जेल, अब थाहा पाइन्जेल मलाई केही उयो थिएन, अनि जब उहाँले चाखेर हेर भन्दाखेरि चाहिँ आज मैले उहाँलाई चाखेर हेरेको छु यो समयमा। अनि यति बेला चाहिँ मलाई है अहिले शान्ति आनन्द है, अनि मैले मात्रै राखेर हुँदैन अब यो कुराहरू, मलाई त्यसै भन्नुभएको थियो है प्रभुले चाहिँ, यो कुरा चाहिँ तिमीले मात्रै होइन गएर तिमीले बाँड्नुपर्छ भन्नुभएको थियो। अनि उहाँले नै पठाउनु भएको, म चाहिँ हार खाइसकेँ हुँदैन भनेको, डक्टरले पनि हुँदैन भनिसकेको मानिस चाहिँ आज यसरी तपाईँहरूको अगाडि चाहिँ मलाई चाहिँ कसै मानिस जातिले चाहिँ अब होइन है, एउटा परमेश्वरले चाहिँ यसरी राखेर चाहिँ जुन मलाई दिनुभएको गवाईहरू चाहिँ मैले तपाईँहरूको अगाडि आज राखिरहेको छु, म चाहिँ एकदम शान्ति छु, खुसी छु, आनन्दित, हजुर आनन्दित छु। हजुर अब कस्तो खालको कुरा निस्किँदैछ भन्दाखेरि, अब समस्या थियो अनि सबै कुरोको बन्दोबस्त परमेश्वरले मिलाइदिनु भयो, माध्यमहरू परमेश्वरले जुटाइदिनु भयो है, अनि जसरी अपरेसन गरे पश्चात धेरै लामो समयपछि तपाईँ निको हुँदै जानुभयो, अनि जब तपाईँ निको हुँदै जानुभयो तपाईँले मनमा विश्वास गर्नुभयो, मलाई यीशुले निको पार्नुभयो है, अनि त्यहाँदेखि तपाईँ सङ्गतिमा जानुभयो अरे नि त, सङ्गतिमा जाँदै लाग्नुभयो, चर्च जानुभयो, तर त्यहाँ समस्या भयो अरे नि त फेरि, अनि त्यहाँदेखि के भयो त भन्दाखेरि चाहिँ फेरि अब विभिन्न कारणले गर्दा, कारणहरू नबनाऊ है सर, विभिन्न कारणले गर्दाखेरि अब यहाँनिर तपाईँको श्रीमान चाहिँ बिस्तारै बिस्तारै मग समात्न थाल्नुभयो अरे नि त, त्यो चाहिँ कस्तो थियो? हजुर है, जब म चाहिँ अब जानु थालेँ चर्चहरू है, सङ्गतिहरू जानु थालेँ, अब खुसी लाग्न थालेँ मलाई है, म चाहिँ बाँदिनँ भनेको, तर आज यसो भन्दाखेरि चाहिँ म बाँचेको छु मेरो दुईवटा नानीको अगाडि है, मेरो पतिको अगाडि भनेर मैले चाहिँ अब चर्चहरू जानु थालेँ। त्यहाँदेखि जब म चर्चहरू जानु थालेपछि चाहिँ है, मेरो पति त आउनु भएन, जानु चाहिँ दिनुहुन्थ्यो मलाई, तर माथिराख्नुहुन्थ्यो है, अब सधैँ त मैले अब बिहा भएर जाँदाखेरि त अब खान्छ केटाले रमहरू चाहिँ अब खान्थ्यो जाँडहरू भनेर सुनेको थिएँ, त्यहाँदेखि त मैले अब परमेश्वरमा जान थालेको छ, रक्सीहरू खान थाल्नु भएको छ है, अनि खाएर आउनुहुन्थ्यो हुन्छ। हजुर किन त्यस्तो भयो? सबै कारणहरू नबताउँ तर केही कुरा त्यो समयमा चाहिँ त्यो खाएको कारण चाहिँ किन मेरो बुढी है त्यो अवस्थाबाट चाहिँ जाति जाति भएर चाहिँ म अब त्यो अवस्थामा चाहिँ त्यस्तो खाएको खुसी नै भएर खाए तापनि समस्या चाहिँ गरे नि। हजुर एउटा कुरो के बताउन चाहन्छु भनेदेखिलाई, एउटा कथा भन्नु पऱ्यो, एउटा मान्छे पुरा पिउने मान्छे अरे, अनि उसले डिसाइड गरेछ म आजदेखि चाहिँ खाँदिनँ, म एकदम छोडेको, हल्ला भल्ला कसम कुनि के कसम खाएर घरमा निस्केको अरे, घरको आमा घरको छोराछोरी सब खुसी, बेलुका आउँदाखेरि त औ त झन्ड लाग्दो बेसी खाएर आयो, बाउलाई तपाईँले त के गरेको यस्तो किन यसरी खाएर आएको, बिहान त यस्तो यस्तो भनेको थियो भन्दाखेरि त भने अरे आज चाहिँ मैले छोडेको खुसीमा खाएर आएको भने अरे, यहाँ त्यस्तै कुराहरू आयो नि। हजुर अघि दुःखी हुँदाखेरि चाहिँ साह्रो परिरहेको थियो, अब फेरि जाति भएपछि चाहिँ खुसीले फेरि रक्सी खान थाल्नुभयो है, अब यो कस्तो प्रकारको परिस्थिति थियो भन्ने कुराहरू दर्शकबिन सबै कुरा म तपाईँलाई बताइरहन चाहन्न, अनि बताउने त्यो अलिक अप्ठ्यारो कुराहरू नै छ, त्यस कारण जति छ म त्यति तपाईँहरूको समक्षमा राख्दैछु। त्यहाँदेखि तपाईँले रक्सी खान थाल्नुभयो अरे, अनि बिस्तारै बिस्तारै तपाईँको परिवारमा रोगबाट चाहिँ झन्डाइ भयो, तर पारिवारिक समस्या चाहिँ बढेर गयो, यो कस्तो थियो? त्यो चाहिँ कस्तो थियो भन्दाखेरि अब म चाहिँ चर्चहरू जानु थालेँ है, अनि मेरो पति चाहिँ अब त्यति बेला जानु हुँदैन, अनि अब त्यो रक्सीहरू है के खाइरहनु भएको थियो, अनि घरमा मैले अब हाम्रो बुधबार सेवाहरू हुँदैछ है, जब प्रब्लम आएको सङ्गतिहरू राख्नु भन्ने कुराहरू हुँदछ, अनि मैले चाहिँ त्यो बुधबारको सेवाकाहरू गरिरहेको हुन्थेँ, अनि उहाँले चाहिँ अब है त्यो सेवाकाहीमा नै हुनुहुन्थेन, उहाँ चाहिँ अब हुनु चाहिँ हुन्थ्यो तर उहाँ लुकिराख्नुहुन्थ्यो है, आन्टीहरू आउँदाखेरि चाहिँ लुकिरहनु हुन्थ्यो, अन्त मलाई भन्नुहुन्थ्यो कि म छु चाहिँ नभन्नु भन्थ्यो, अन्त मलाई चाहिँ अब एक प्रकारले अब फेरि म बिहा भएर आएको है उहाँसँगै बस्नुपर्ने बेलुका त उहाँ हो भनेर एउटा डर चाहिँ पोसे जस्तो भएर चाहिँ मैले भित्र छ चाहिँ मैले भनिनँ तर सुनिरहेकै हुनुहुन्थ्यो, अन्त रातमा आन्टी ल्याएर गरिदिनु भयो है, अन्त भाइको लागि हामी राख्दैछु ल भन्नुभयो त हुन्छ भने, त्यहाँदेखि आन्टीहरू जानुभयो, अन्त एकछिनमा चाहिँ उहाँ निस्किनु भयो भित्रबाट निस्किनु, हजुर भित्रबाट निस्किनु भयो, त्यहाँदेखि केही भन्नुहुन्थ्यो?
हजुर अन्त होइन नराम्रो चाहिँ भन्नुहुन्थेन सेवाहरू त्यो गरेको चाहिँ डल्लो सुन्नुहुन्थ्यो यति नै हो आन्टीहरूलाई चाहिँ घरमा अब मलाई चाहिँ ढाँटो लगाएर म चाहिँ सेवा टाइममा चाहिँ उहाँले मन पराउनु हुन्थेन अनि त्यस्तो अब हुँदा हुँदा चाहिँ उहाँलाई पनि है अचानक अब म सङ्गतहरू जानु जाइरहन्थेँ अनि अचानक उहाँलाई पनि एउटा यस्तो खालको बिमार भयो कि उसलाई भुँडी दुख्ने बिमार थियो है उहाँलाई भनिराख्नु भएको थियो कि पहिला चाहिँ ग्यास के भन्नुहुन्थ्यो सानैदेखि थियो त्यो बिमार तर पछि चाहिँ अचानक निकै नै साह्रो पारेको थियो पछि निकै एकदमै अब त्यो कुरोले उसले साह्रो पारेको थियो अन्त उहाँले चाहिँ अब पहिले है आफ्नो बुढीको हालत पनि देखेको हो अब पछाडि उहाँ त एउटा यस्तो हो हामी है अब औरतहरू चाहिँ छिटो आइ हात अलिकति भए चाहिँ अलिक काँचिन्छौँ अन्त मरतहरू चाहिँ कतिवटा कुरा उहाँले चाहिँ मेरो सामु नै भेट देखाउन नसकेर उहाँ बाहिर निस्केर है मैले चाहिँ अब एकदमै बोरबारीतिर गएर उत्रिन्छु है कि अब के छुरी राख्दा हुन्छ कि भन्ने यहाँ रोक्न चाहन्छु है हजुर तपाईँले जुन प्रकारले भन्नुभयो अझै उहाँलाई नै त्यो भन्नु त्यो हुन्छ अझै किनभने भुक्तभोगी चाहिँ नि एउटा चाहिँ हामी देखेर भन्ने एउटा चाहिँ आफै भोग्ने नि त्यस कारणले गर्दा उहाँले आफै भोग्नु भएको कारणले गर्दाखेरि त्यो दुखाइ चाहिँ कस्तो हुन्थ्यो तपाईँलाई हजुर त्यो दुखाइ चाहिँ यस्तो हुन्थ्यो मलाई त्यो समयमा चाहिँ मेरो यहाँ बिचमा दुख्थ्यो त्यो दुखाइ चाहिँ दुख्नु थालेपछि चाहिँ म चाहिँ केही देख्थिनँ हो खालि सोचाइ मात्रै यहाँ यसलाई के भजेर हुन्छ या फालानेर हुन्छ या त्यो चाहिँ जाति पार्नु चाहिँ मलाई इच्छा हुन्थ्यो त्यो दुखेर चाहिँ अब यस्तो हुन्थ्यो कि मैले त्यो चाहिँ अब के का ग्यासको कारणले भन्नुहुन्थ्यो भन्नु चाहिँ अब सानै दिन दुख्दै आएको थिएँ मलाई जब म अब त्यो त्यति बेलाको उमेरमा चाहिँ ज्यादै दुख्नु थियो अनि त्यो अब तपाईँले त आफ्नो श्रीमतीको अवस्था देख्नु भएको थियो है अनि उहाँ कसरी निको हुनुभयो भन्ने कुराहरू तपाईँलाई थाहा थियो तर अब यहाँ चाहिँ कुरा के भयो भने त्यो जुन परमेश्वरले माध्यमद्वारा उहाँलाई निको पार्नुभयो अनि जुन असल कुरो उहाँले अप्नाउनु भयो है अनि तपाईँले त्यो कुरो चाहिँ अप्नाउन चाहनुभएको थिएन तपाईँलाई कस्तो लाग्थ्यो हजुर त्यो कुरो चाहिँ अब म चाहिँ अब मेरो श्रीमती जानुहुन्थ्यो उहाँ ल्याएर भन्नुहुन्थ्यो प्रभुले यस्तो यस्तो गर्छ हेर म पनि है प्रभुलाई अब चिनेको कारणले म चौकाइ म एक मनले सोच्थेँ ला मलाई बोजूले पो के भन्छ कि म मेन गार्जेन हो परि यता प्रभुलाई चिन्यो तर मलाई बोजूले पो के भन्छ कि यो कुरोमा है त्यस्तो सोचाइ हुन्थ्यो मेरो आफ्नै भित्री त्यो सोचाइले चाहिँ मैले है धेरै रोगहरू पाएँ किन मैले पनि प्रभुलाई चिन्नु पहिल्यै चिन्नु सकेको भए त्यो रोग है मेरो निको हुन्थ्यो जब पछिबाट चाहिँ मलाई मेसेज हुँदा त्यहाँदेखि चाहिँ म प्रभुलाई मैले त्यहाँदेखि बोजूहरूको वास्तै छोड्दै यसको भन्नुहोस् म प्रभुलाई नै विश्वास गर्छु म पनि मेरो मिसेस जहाँ जाँदैछ म पनि त्यहीँ जान्छु भन्ने चाहिँ मैले निर्णय गरेँ निर्णय गर्नुभयो हजुर त्यहाँदेखि हामी के सुन्यौँ भने तपाईँ अस्पताल जानुभयो अरे नि त नि त्यहाँदेखि चाहिँ के भन्नु त्यहाँदेखि चाहिँ म अस्पताल ज्यादा दुखेको कारण अस्पताल माथि अङ्कलले लानुभयो मेरो पहिला म उहाँलाई ग्रहण गराउने अङ्कलहरू आउनुहुन्थ्यो त्यहाँदेखि उहाँसँग चाहिँ म हस्पिटल उहाँले लानुभयो हस्पिटल लानुभयो उहाँले चाहिँ त्यहाँदेखि पुरा ट्रिटमेन्ट गराउनु भयो र पनि अब है मेरो मिसेस या प्रभु चिने कारणले चाहिँ है उहाँहरूले प्रार्थना गरिदिनु भयो प्रार्थना गरिदिनु भएको कारणले मलाई है त्यस्तो नराम्रो केही रोगहरू चाहिँ अब थिएन रहेछ है हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ जब तपाईँ अस्पताल जानुभयो अनि गइसकेपछि चाहिँ तपाईँको भुँडीको स्क्यानिङ गरेको थियो अरे नि त स्क्यानिङको त्यो रिपोर्ट चाहिँ हातमा लिएर है बहिनीले है डक्टरलाई देखाउनुभन्दा अगाडि प्रार्थना गर्नुभयो अरे त्यो कस्तो थियो बहिनी हजुर है त्यो चाहिँ जब माथि हामीले मरियामा देखायौँ अनि लिएर आएँ है अनि लिएर आउँदाखेरि त्यो दबाई दोकानको दबाई दिनेले भन्नुभयो डक्टर चाहिँ भित्र छ भन्नुभयो अन्त मलाई हाम्रो अङ्कलले भन्नुभयो कि है नानी अब यो देखाउनुभन्दा अगाडि चाहिँ होइन यो जुन काका छ हामी प्रार्थना गरौँ हुनु पनि म एउटा है प्रार्थनाले नै अब म त एकदमै बाँचेको छु मलाई त्यो आशा मैले विश्वास छ मलाई अनि मैले जब त्यो कुरालाई फेरि पनि त्यो काकासलाई चाहिँ मैले परमेश्वरलाई भने कि प्रभु मेरो पतिको चाहिँ जति दुखिरहेछ फेरि अब एमआर गर्नु चाहिँ सिलगढी लानु भन्नु भइरहेको थियो अन्त अब
भर्खर त म जाति भएको भने अब है भर्खर हामी कामतिर हिँड्दै थिएँ त्यति फेरि अब मेरोमा साह्रो दुःख थिएन र पनि अब मैले परमेश्वरलाई नै राख्ने अब त्यहाँनिर एकदमै निर्णय गरेँ र त्यो कागज राखेर चाहिँ है प्रभुलाई प्रभु तपाईँको अघि राख्छु भनेर एउटा प्रभुलाई यसरी हात जोडेर सम्झेँ टक्कै डक्टर है जानुहोस् भन्नुभयो अन्त त्यहाँदेखि भित्र लगेर हेर्दाखेरि चाहिँ है अब पहिलाबाट त्यत्रो भन्नुलाई त्यो सिलगढीलाई नै एमआरआईहरू गर्नुपर्छ भन्ने कुरा फेरि तोबाट त्यो कुरोलाई त्यो कागजलाई प्रार्थना गरेर दिँदाखेरि चाहिँ डक्टरले भन्नुभयो है कुनै केही पनि छैन यस्तो सिलगढी लाने केही उयो छैन यो चाहिँ ग्यास प्रब्लम मात्र हो त्यो दबाई खायो भने ग्यास जाति हुन्छ भन्नुभयो तर सुपिन उहाँको जीवनमा जुन जुन प्रकारको कुराहरू भयो उहाँले जस्तो भयो त्यस्तै राख्नुभएको छ है बनाएर बङ्गाएर है राम्रो भन्नको लागि हामीले उहाँहरूलाई सिकाएको पनि होइन लेखेर दिएर यो भन भनेको पनि होइन जसरी उहाँहरूको घर कलेज भेलीमा गुरुङ गाउँमा छ तपाईँ आएर उहाँहरूलाई भेट्न सक्नुहुन्छ आज जुन कुरो उहाँहरूले यस टेलिभिजन मार्फत तपाईँहरूको समक्षमा राख्नुभएको छ तपाईँले आएर सोध्नुहोस् त्यही कुरा नै उहाँहरूले तपाईँलाई पनि बताउन सक्नुहुन्छ यदि तपाईँको मनमा शङ्का छ भनेदेखिलाई त यहाँसम्म आइपुग्दा है तपाईँहरूको जीवनको कुराहरू हामी हेऱ्यौँ अनि प्रभुले कस्तो अवस्थादेखि यहाँसम्म ल्याउनु भयो है अनि हुँदैन ढिलो भयो भनेको बहिनी आज हेर्न सक्नुहुन्छ हाँसिरहेको छ राम्री भएको छ अनि उहाँको जीवनमा दुखेको बेलामा म छुरिहालौँ कि जस्तो पनि लाग्ने है फटफटिने गरिबी अवस्था पैसा रुपियाँ नभएको अवस्था अनि ती सबै अवस्थाबाट आज उहाँहरूले सत्य परमेश्वरलाई बुझ्नुभयो है चिन्नुभयो उहाँलाई विश्वास गर्नुभयो अनि उहाँलाई विश्वास गरेर आजसम्म पनि उहाँहरूले परमेश्वरको महिमाको लागि जीवन जिइरहनु भएको छ त दर्शकबिन हामी आशा गर्छौँ कि आजको यो साधारण जीवनमा आएको अन्तर्वार्ता जुन तपाईँहरूको समक्षमा हामीले राख्यौँ यसले तपाईँहरूको जीवनमा अवश्य नै आशिष ल्याउनेछ अवश्य नै तपाईँहरूको जीवनमा परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ भन्ने एउटा उत्साह पनि लिएको छ भन्ने हामी आशा गर्छौँ यस्तै कारणले मात्र होइन तर मानिस जातिको जीवनमा धेरै कुराहरू हुन्छ जसले चाहिँ निराश लिइरहेको हुन्छ जसले चाहिँ आफूलाई हताश एक्लो बनाइरहेको हुन्छ यदि यस्तो अवस्थाबाट कुनै पनि अवस्था किन नहोस् कुनै पनि कारण किन नहोस् तपाईँहरू पनि समस्यामा चिन्तामा फिक्रीमा हुनुहुन्छ भने जसरी उहाँहरूले प्रार्थना गर्नुभयो विश्वास गर्नुभयो अनि नहुने कुरो हुँदैन भनेको भएर परमेश्वरको आशिषले उहाँहरूको जीवनमा नयाँ कुराहरू गरिदियो आज तपाईँहरूले एकचोटि विश्वास गर्नुहोस् परमेश्वरसँग साँचो हृदयले प्रार्थना गर्नुहोस् विश्वास गर्नुहोस् हामी आशा गर्छौँ विश्वास गर्छौँ तपाईँको जीवनमा पनि परमेश्वरले अवश्य नै नयाँ काम गर्न सक्नुहुन्छ अवश्य नै निराशपूर्ण जीवनमा उत्साह परमेश्वरले दिन सक्नुहुन्छ तपाईँ कुनै पनि कारणले समस्यामा हुनुहुन्छ भने आजको यो अन्तर्वार्ताले उहाँहरूको जीवनमा घटेको घटनाले तपाईँहरू उत्साहित हुनुभयो भन्ने आशा राख्दछु यहाँसम्म आइपुग्यौँ है धेरै प्रकारको कुराहरू भयो अझ कतिवटा कुराहरू हामीले गर्न सकेनौँ है धेरै कुराहरू छ परमेश्वरले समय दिए हामी पछि गर्नेछौँ है यहाँसम्म आइपुग्दा त्यो पछाडिको अवस्थालाई सम्झिँदा कति दुःख लाग्यो नि हामीलाई थाहा भइहाल्यो अब यहाँसम्म आइपुग्दाखेरि चाहिँ तपाईँको जीवनमा परमेश्वरले जुन काम गर्नुभयो जुन तपाईँहरूको परिवारमा आशिषको कुराहरू गर्नुभयो हाम्रो दर्शकबिनलाई नि तपाईँहरूको अनुभवबाट के कुरो बताउन चाहनुहुन्छ विशेष गरेर है आजको है यो समय मेरो परमेश्वरलाई धन्यवाद र फर्स्ट अफ अल है फर्स्ट अफ अललाई पनि एकदमै मेरो हृदयबाट नै धन्यवाद चढाउँछु अनि आज अब म के भन्छु भन्दाखेरि चाहिँ है हामीले चाहिँ पहिलाको जीवन है त्यो जीवनहरू अहिले अब यो आशिष अनि के विशेष गरेर यही कुरा छ कि जुन परमेश्वरले मलाई भनेको थियो अब म हुँदिनँ अब सक्दिनँ भनेर हार खाइसकेको मान्छेलाई चाहिँ प्रभुले चाहिँ भन्नुभयो कि गएर चाहिँ यही साक्षी गवाई चाहिँ यसरी राख्नु भन्नुभएको छ अनि आज हाम्रो यहाँनिर अब जति पनि है सुनिराख्नु भएको होइन दर्शक जति पनि यहाँनिर हुनुहुन्छ ओल्ड इन्डियाको जतिले पनि है तपाईँहरूले विश्वास गर्नुहोस् है अब यो कुरालाई तपाईँहरूले हेर्नुहोस्
मलाई होइन प्रभुको एक एक वचनहरू खोजेर है परमेश्वरले भनेको छ चाखेर हेर भन्नुभएको छ जसरी मैले पहिलाको जीवन है त्यो जीवन र त्यो जीवनलाई अब त्यो जीवनहरूलाई आज त्यो भुलेर त्यो जीवनहरूदेखि एकदमै छुटकारा पाएर आज यो जीवनलाई हेर्दाखेरि चाहिँ म परमेश्वरलाई धन्यवाद दिन्छु कि यो जीवनमा चाहिँ शान्ति छ आनन्द छ है हरेक कुरा उहाँमा छ अनि उहाँको वचनहरूले पनि भनेको छ है जीवन सतेर बाटो मै हो है म कहाँ चाहिँ कोही पनि पिताको घर चाहिँ अब जान सक्दैन भन्नुभएको छ साँच्चै नै आज हामीले उहाँमाथि भरोसा गर्नुपर्छ उहाँमाथि आशा गर्नुपर्छ केवल है हामीलाई माया गर्ने चाहिँ एउटै मात्र हुनुहुन्छ जीवित एउटै परमेश्वर हुनुहुन्छ है हामी जस्तो अवस्थामा होस् है उहाँले नै साँच्चै नै हामीलाई हरेक कुरा चाहिँ उहाँमै छ शान्ति आनन्द आज हामीले खोज्छौँ तर साँच्चै नै हाम्रो अगाडि उहिरहेको हुन्छ है तर हामी कहाँ कहाँ खोज्न जान्छौँ तर हाम्रै अगाडि परमेश्वरले चाहिँ हामीलाई है ढोकाबाट एकदम ढोकाहरू खोल भनेर बोलिराख्नु हुँदो रहेछ म यही भन्छु कि है आज तपाईँहरू जति नै यो सुन्नु हेर्नुहुन्छ है तपाईँको जीवनमा त्यस्तो कतिवटा भइरहेको छ भने आज यो सुनेर चाहिँ आज प्रभुलाई चाहिँ है उहाँ तपाईँहरूले पनि विश्वास गर्नुहोस् र प्रभुलाई तपाईँहरूले यही चाख्ने कुराहरू चाहिँ तपाईँहरूले एकदमै विश्वास गर्नुहोस् भन्दै है मेरो यो चाहिँ आज यो गवाई चाहिँ यति नै म राख्छु तपाईँले के भन्नु चाहनुहुन्छ जुन कुरो तपाईँले भोग्नुभएको छ नि आफ्नो श्रीमतीको अवस्था देख्नुभयो आफ्नै जीवनमा पनि भोग्नुभयो त्यो सबै कुरोबाट प्रभुले दिनुभएको जुन छुटकारा चङ्गाई आनन्द खुसी छ नि त्यसको बारेमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई म के भन्न चाहन्छु जुन मैले है त्यो पहिलोको समयमा त्यस्तो विगत दिनमा त्यस्तो दुःख दुःख भोगेँ है त्यो समयमा त्यस्तो भोगेँ र है मैले मेरो कारणले मेरो विशेष है को कारणले प्रभु पाउनु नै मेरो है धेरै आशिषको कुराहरू भयो किन सायद मेरो मिसेस अब त्यति नै बेला मिसेसले भनेको जस्तै अब म यस संसारमा बाँच्दिनँ भने भएदेखि म पनि अब यस संसारमा आज के हुन्थ्यो होला मलाई थाहा हुँदैन तर विशेषले है प्रभुलाई प्रभुले प्रभुलाई चिनेको कारणले है म पनि आज यहाँ यसरी है आशिष भनौँ या गवाईहरू पार्न सकिरहेको छु र प्रभुलाई धन्यवाद दर्शक बहिनी तपाईँले उहाँको आफ्नो आफ्नो सन्देश सुन्नुभयो बहिनीले जुन कुरा आफ्नो जीवनमा भोग्नुभयो उहाँले आफ्नो जीवनमा भोग्नुभयो सबै कुरोहरूबाट आज एउटै कुरो छ परमेश्वरमा कुनै पनि कुरो सम्भव छैन किनकि उहाँ चाहिँ सम्भवको प्रभु हुनुहुन्छ पुनः एकचोटि यही कुरा दोहोऱ्याउन चाहन्छु चाखेर हेर्नुहोस् तपाईँले पनि जीवनमा नयाँ अनुभव गर्न सक्नुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है जीवन परिवर्तन कार्यक्रमको पक्षमा अझै परमेश्वरले तपाईँहरूलाई आशिष दिउन् तपाईँको परिवारमा अझै आशिष परमेश्वरले थपिदिउन् अनि जुन परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको कार्यहरू छ धेरैको लागि उत्साह र आशिष भएको तपाईँ हाम्रो यस जीवन परिवर्तन कार्यक्रममा आइदिनु भयो तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको आशिषको कुराहरू हाम्रो दर्शक बिन्दमा राखिदिनु भयो तपाईँलाई परमेश्वरले धेरै आशिष दिउन् परमेश्वरको अनुग्रह तपाईँहरूमाथि सधैँ भइरहन्छ धन्यवाद जय मसीह।